कांग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापाको सांगठनिक प्रस्तावमा जनाई सहमति। चुनावमा एक्लै लड्ने संकल्प गर्ने प्रस्ताव नै महासमिति बैठकमा लैजाने। कांग्रेसको पदाधिकारी बैठक चलिरहँदा पूर्णबहादुर खड्कालाई लिएर बालुवाटार पुगे शेरबहादुर देउवा। गठबन्धनप्रति शंका नगर्ने प्रधानमन्त्री प्रचण्ड र माधवसँग गरे आग्रह। कांग्रेसका छवटा शुभेच्छुक संस्थाद्वारा महासमिति बैठक बहिष्कार। ट्रेड युनियन, शिक्षक संघ, डेमोक्रेटिक लयर्स एसोसिएसन, डेमोक्रेटिक इन्जिनियर्स, प्रजातन्त्रवादी संघ र प्रेस युनियनले लिखित रूपमै दिए बहिष्कारको जानकारी। एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदै समग्र पार्टीको सांगठनिक कामको समीक्षा तथा पार्टीको शुद्धिकरण र सुदृढीकरण कार्यक्रमको अवधारणाबारे छलफल हुने। असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट। वर्तमान सरकारले सत्ताका लागि जस्तो सुकै काम गर्न पनि पछि नपरेको उल्लेख। रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर वीरगंजमा तनाव। विवाद र झडपको स्थिति बनेपछि अनिश्चितकालीन कर्फ्यू। नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अघि बढिरहेको उल्लेख। काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो छ वर्षमा 30.9% निर्माण कार्य सम्पन्न। तोकिएको अवधिमा काम नसकिने भएपछि 2083 चैतसम्म म्याद थप। लोकतान्त्रिक प्रणालीले सृजना गरेको अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सन् 2030 नेपाललाई विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने उल्लेख। प्रधान न्यायालयको फैसला सर्वोच्च अदालतको वेबसाइटमा हेर्न सकिने। कानून र न्याय क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई अत्यन्तै उपयोगी स्रोत सामग्री हुने विश्वास। काठमाडौँ महानगरको बजेट खर्च 20.5% सीमित। चारवटा क्षेत्रमा 1 रुपैयाँ पनि खर्च गर्न सकेन। सुन तस्करी प्रकरण सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगमा अध्ययनका लागि थप समय माग्ने कि नमाग्ने भन्नेबारे अन्यौल। सरकारले आयोगलाई दिएको म्याद फागुन 15 गते सकिँदै। रुस युक्रेन युद्धमा मारिएका दिवान राईको 5 महिनापछि सैन्य सम्मानसहित रुसको राजधानी मस्कोमा अन्त्येष्टि। परिवारले खर्च बेहोर्न नसक्दा सब नेपाल ल्याउन सकिएन। दोलखा केन्द्रबिन्दु भएर मङ्गलबार बिहानै गयो भूकम्प। भूकम्प 4.1 म्याग्नेच्युडको भएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। कर्णाली प्रदेशमा चामल अभाव। सरकारी कम्पनीका डिपो र बिक्री केन्द्र रित्तै। खरिदका लागि 2 पटक बोलपत्र गरे पनि ठेक्का कसैले लिएन। नेपालमा पछिल्लो समय मानिसहरू निराश हुँदै जाने र बिस्तारै मनोरोगी हुने क्रम वृद्धि। नेपालको कुल जनसङ्ख्या मध्ये 30%भन्दा बढीमा मानसिक समस्या रहेको सरकारी तथ्याङ्क। राष्ट्रिय स्रोत अनुमान समितिले तोक्यो आगामी आर्थिक वर्ष 2081-82 लागि बजेट सीमा। आगामी आर्थिक वर्षका लागि 18 खर्बको स्रोत कहाँबाट जुट्छ भन्नेमा प्रश्न। आज देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने। विश्व सामाजिक मञ्चको 16 संस्करण कार्यक्रम सम्पन्न। कार्यक्रममा 60 वटा भन्दा बढी घोषणा पत्रहरू जारी। नेपालले भारतीय 2 घरेलु टोली गुजरात र बडोडासँग त्रिकोणात्मक T20 सिरिज खेल्ने। चैत 17 गतेदेखि सुरु हुने सिरिज राउन्ड रोबिनको आधारमा हुने। आइसिसी विश्वकप लिग 2 क्रिकेटमा नेदरल्यान्ड्सको पहिलो जित। नामिबिया 7 विकेटले पराजित। 60 अर्ब डलर बराबरको सैन्य सहायता गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बाइडेनको आश्वासन। सहायता प्याकेजलाई अझै पनि अमेरिकी काङ्ग्रेसबाट अन्तिम स्वीकृति आवश्यक। पपुआ न्युगिनीको दुर्गम पहाडी क्षेत्रमा कम्तीमा 64 जनाको हत्या। सप्ताहन्तमा एन्गा प्रान्तमा आदिवासी विवादका क्रममा मानिसहरूलाई गोलीहारी मारिएको बीबीसीद्वारा जानकारी। र भ्रष्टाचारको अभियोगमा दोषी ठहर भएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाकसिन सिनावात्रा परोलमा रिहा। सिनावात्रालाई स्वास्थ्य समस्याकै कारण रिहा गरिएको उल्लेख।